आजको मिटिङ सम्बन्धी पनि विशेष गरेर आजको वार्ड नम्बर नगरपालिका क्षेत्र वार्ड नम्बर 25 अन्तर्गत हामीले गाउँको सबै सबै समुदायलाई यहाँ रैथानी हाम्रो गोर्खे भाषी सन्तान साथसाथैमा तपाईँको बिहारी मुस्लिम मारवाडी टिबेटी यही गाउँको जनसमूहलाई लिएर आज हामीले एक सभा आयोजना गरेका छौँ र उक्त सभा विषय वस्तु चाहिँ के हो भनेदेखिलाई यसपालिको भूमिपुत्र अमर सिंह राई सरलाई कसरी चाहिँ हामीले बहुमत भोटले जिताउन सक्छौँ भन्ने विषयमा चाहिँ हामीले सबैलाई आज निम्ताएर र यो पालिको भोट चाहिँ खेलाउन जाओस् र हाम्रो गाउँ सहरभित्रै चिन्तित परिवारका सर एउटा व्यवसायले पनि उहाँ टिचर हुनुहुन्छ र उहाँले चाहिँ दिल्लीमा गएर यहाँका विषयवस्तुहरू लिएर चाहिँ उहाँलाई जिम्मेवारी दिएको पार्टीगत हिसाबमा चाहिँ उहाँले चाहिँ दिल्लीमा घुम्न सक्ने व्यक्ति योग्य व्यक्ति भनेर चाहिँ हामीले आज विशेष गरेर हाम्रो यो सहर नजिकैको वार्ड नम्बर 25 अन्तर्गतको सभा आज गएको छ र उक्त सभामा आज हामीले निम्ताएका छौँ हाम्रा वरिष्ठ वकिलहरू जसमा कि डिके प्रधानजी हुनुहुन्छ थरङ्गा पण्डितजी हुनुहुन्छ हिमालयन ट्रान्सपोर्ट एसोसिएसनका अध्यक्ष हुनुहुन्छ सूर्यनारायण प्रधानजी हुनुहुन्छ अनि हाम्रो टाउन प्रेसिडेन्ट कमल छेत्रीजी हुनुहुन्छ उसरी नै टाउन सेक्रेटरी जाहिद खानजी हुनुहुन्छ र नारी मोर्चा एकाइका उहाँ हाम्रो कन्भेनर टाउन कन्भेनर पासन अग्रवाल बहिनी पनि हुनुहुन्छ र हामी यो मकसदले यहाँ हामी आज समूह भेला भएका छौँ विशेष गरेर हामीलाई भन्नु अरू विषयवस्तु त केही पनि छैन र गरेको एमएलएमा हुँदा उहाँले जुन चाहिँ हाम्रो अमर सरले जति पनि काम कार्यहरू गरे र त्यस बापत चाहिँ उहाँलाई चाहिँ एउटा हामीले बहुमतले जिताउनुपर्छ एउटा योग्य व्यक्ति हामीले पाएका छौँ हाम्रो सहर बजार गाउँ प्रत्येक सिन्कोना क्षेत्र चियाबारी क्षेत्र सबै सबैका क्षेत्रहरूमा आज हाम्रो भूमिपुत्रलाई उठाएको कारणले गर्दाखेरि चाहिँ उहाँको एउटा आफ्नो फ्यामिली ब्याकग्राउन्ड पनि हामीले राम्रो पाएको छौँ उहाँको घरमा आफ्नै मिसेस पनि परिवारभित्रमा टिचर हुनुहुन्छ व्यवसायले अनि उसरी नै दुई भाइ छोरा एउटा कलेजको प्रोफेसर हुनुहुन्छ एक भाइ डक्टर हुनुहुन्छ त्यति राम्रो योग्य व्यक्तिलाई चाहिँ हामीले चाहिँ यो जग्गामा लगेर दिल्लीको दरबारमा बोल्नु सक्ने यहाँको विशेष रैथानी हाम्रो जति परिवारहरू छ सँगसँगैमा गोर्खाल्यान्डको मुद्दा पनि सिस्टम एउटा प्रकारले मिलाएर चाहिँ उहाँले चाहिँ विशेष गरेर गर्नुहुन्छ कि भन्ने प्रकारले चाहिँ हामी आज लागि परेको छौँ र यसपालिको चुनावमा चाहिँ यो योग्य व्यक्ति हो या होइन भन्ने चाहिँ हाम्रो सहर बजारले अड्कलेका छन् र हामी चाहिँ यसरी नै आज जनसमूहलाई ल्याएर चाहिँ उहाँहरूलाई सहृदय खुसीले उहाँहरू आउनु भएको छ देख्नु भएको छ माथि भिडाहरू एकदमै भिडन्तको जाम भइरहेको छ र यसरी बाहिर पनि त्यसरी मान्छे आउजाउ भइरहेको छ र यसले गर्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ कुनै पार्टीको यहाँ छत्रछाया छैन यो गाउँबाट एकैजना व्यक्ति पनि आजको सिलगढीमा जुन चाहिँ मोदी प्रधानमन्त्रीज्यू मोदी आएर जुन चाहिँ भाषण गर्नुभयो र जनतालाई लट्याउने भाषणहरू गर्दैछन् आज बिजेपीका लिडरहरूले र यसले गर्दाखेरि चाहिँ यो सपनाको कुरा चाहिँ उहाँले अझै फेरि दोबारा सायद हामीलाई सपनै देखाउनुको लागि चाहिँ उहाँले आएर सम्भाषणहरू गरेर गएका थिए र उसरी नै अहिलेका उम्मेदवार जो चाहिँ गोर्खा जनमुक्ति मोर्चा विमल पङ्क्थी र जिएनएलए पङ्क्थीले जुन चाहिँ उम्मेदवार उठाएको छ यहाँको रैथानी व्यक्ति पनि होइन उहाँलाई भनौँ भनेदेखि नेपाली स्पष्ट बोल्नु पनि आउँदैन र उसरी नै उहाँ एउटा मणिपुरी ल्याङ्ग्वेज चाहिँ राम्रो बोल्नुहुन्छ भनेर चाहिँ मलाई त्यति अर्क लाग्यो र उहाँले सायद मणिपुरलाई चाहिँ केही दिनु सक्छ होला तर गोर्खा जातिको निम्ति चाहिँ हितको लागि चाहिँ यहाँबाट चाहिँ हामी कदाचित एक भोट पनि मेरो गाउँबाट चाहिँ खेराउन जाओस् भन्ने हितमा चाहिँ आज मैले जनसमूह लिएर आजको सभाको अध्यक्ष पनि मैले गर्दैछु र यस कारणले म ठोकुवा गर्छु मेरो गाउँ सहरबाट टाउन एरियाबाट एकै भोट पनि खेराउन जाओस् यहाँ किनभने शिक्षित जमातको एउटा लिडर हामीले उठाएका छौँ उसरी होइन बाहिरको लिडर ल्याएर उठाउनु सजिलो छ करोडपति अरबपतिहरूलाई ल्याएर आज पैसा फ्याँकेर उठाउनु सजिलो छ
तर हामी निबुका जनताको निम्ति चाहिँ यहाँकै परिवारभित्रबाट हामीले उठाएका छौँ भन्ने हेतुमा चाहिँ आज सभा डाकिएको। तपाईँ पोस्टरिङ सम्बन्धी पनि केही भनिदिनुहुन्छ? जुन चाहिँ पोस्टरिङ विमल गुरुङको अगेन्स्टमा जुन चाहिँ पोस्टर देखियो आज चौक बजारमा, त्यो सम्बन्धी केही बोल्नुहुन्छ? अब विमल गुरुङ कस्तो व्यक्ति हो, किनभने 2007 नै मैले उसलाई साथ दिएको हो। उसले मेरो यही मन्त्रमा आएर उसले मलाई बोलेको हो कि स्यालले बाघको छाला लगाएर बाघ हुँदैन। तर मैले 2004 पनि देखाइदिएको हो, त्यति बेला विमल गुरुङ जिएनएलएफमा हुँदाखेरि मलाई यो गाउँबाट उठ्नु नदिएको। तर मैले एउटै पोस्टर पनि नलगाइकन यो गाउँबाट मैले 2004 इन्डिपेन्डेन्ट निर्वाचित भएको गाउँ हो मेरो, र यसले गर्दा यो गाउँबाट चाहिँ एकै भोट पनि खेर जाँदैन भन्ने मलाई लाग्छ। मलाई